अहिले चाहिँ गर्दाखेरि चाहिँ यो सी टोकनमा कीवर्ड आइडेन्टिफायर कन्स्टेन्ट अपरेटर स्पेशल सिम्बल्स भनेर यो यिनीहरू टोकनको बारेमा कुरा गरेका थियौँ। अब त्यसमा कन्स्टेन्टको बारेमा अलिकति हेरौँ। Constant भन्ने बित्तिकै this is the literal or data storage location used by our program where a value can be stored but cannot be changed during the program execution. That means constant is an entity where the value cannot be changed during program instruction. Whole program भरि नै हामीले त्यसको भ्यालु एकचोटि स्टोर गरेपछि चेन्ज गर्न पाउँदैनौँ. That is constant. C ल्याङ्ग्वेजमा constant ठिक छ अहिले ठीक छ सर कन्स्टेन्ट भन्ने बित्तिकै कन्स्टेन्टमा दुई किसिमको एउटा न्युमेरिक कन्स्टेन्ट र एउटा क्यारेक्टर कन्स्टेन्ट भनेर छुट्याउन सकिन्छ है। न्युमेरिक भनेको नम्बर, क्यारेक्टर भनेको अब क्यारेक्टर स्ट्रिङ यिनीहरू आउँछ। नम्बरमा पनि अब इन्टिजर क्यारेक्टर इन्टिजर फ्लोट यिनीहरू फेरि डिफ्रेन्ट टाइपको कन्स्टेन्टहरू जस्तो जस्तो डाटा टाइप हुन्छ त्यस्तै भ्यालु अनुसारको कन्स्टेन्ट पनि हुन्छ। र कन्स्टेन्टलाई जेनरली हामीले डिफाइन गर्दाखेरि डिभाइड गर्दाखेरि यो दुईटा टाइपमा लिटरल र सिम्बोलिक भनेर दुईटा पार्टमा डिभाइड गर्न सक्छौँ। त्यसको रिप्रेजेन्टेसनको हिसाबले र भ्यालुको हिसाबले चाहिँ न्युमेरिक र अनि क्यारेक्टर भनेर दुईटा पार्टमा यसरी डिभाइड गर्न सकिन्छ। अब यसमा लिटरल भ्यालु भनेको डाइरेक्टली कन्स्टेन्टको भ्यालुलाई लिटरल भनिन्छ। जस्तै पाईको भ्यालु 22/7 अथवा 3.14 भन्यो भने यो 3.14 22/7 भन्ने यस्तो भ्यालुलाई लिटरल, त्यसको एक्चुअल भ्यालु भनेको लिटरल हो। त प्रोग्राममा हामीले कुनै पनि ठाउँमा त्यो एक्चुअल भ्यालु सिधै युज गर्न पनि सक्छौँ। सो द्याट इज कल्ड द लिटरल कन्स्टेन्ट, लिटरल भ्यालु। त सिम्बोलिक भनेको कन्स्टेन्टलाई एउटा नाम दिने, र त्यो नाम हामीले प्रोग्राम कोडमा युज गर्छौँ। त्यसको भ्यालु एक्जिक्युसनको टाइममा अटोमेटिकली जहाँ स्टोर गर्छ त्यहाँबाट ल्याउँछ, अथवा डिफाइन गरेको भ्यालु हो भने त्यसलाई प्री प्रोसेसरले सब्स्टिट्युट गरेर लिटरलमा कन्भर्ट गरिदिन्छ र कम्पाइलरले लिटरल भ्यालु नै पाउँछ। यो दुईटा हो। यसलाई डिफाइन गर्ने प्रोसेसमा हाम्रो यो दुईवटा प्रोसेस छ। एउटा डिफाइन भन्ने डाइरेक्टिभ युज गरेर, यो प्री प्रोसेसर डाइरेक्टिभ। त यहाँ पिआई भनेर जुन नाम दिएको छ दिस इज द सिम्बोलिक कन्स्टेन्ट भन्यो यसलाई। यसको लिटरल भ्यालु भनेको यो 22/7। त्यस्तै अर्को वे भनेको CONST यो किवर्ड युज गर्ने, र यसमा डाटा टाइप यो डिफाइनमा जहाँ जहाँ हामीले यो सिम्बोलिक नाम लेख्छौँ त्यो ठाउँमा यहाँ जे भ्यालु दिएको छ त्यही लगाएर जस्ताको तस्तै सब्स्टिट्युट गरिदिने भएको हुनाले त्यसमा डाटा टाइप केही पनि लेख्नु परेन, सिधै त्यो डाटा टाइप अनुसारको भ्यालु नै सब्स्टिट्युट भएर जाने भयो। अब यसरी CONST भनेर डिफाइन गर्दाखेरि यो पाई भनेर जुन डिफाइन गरेको छ यसको भ्यालु मेमोरीमा कतै स्टोर हुन्छ, अनि जति ठाउँमा हामीले पिआई भनेर चाहिँ कल गर्छौँ त्यो ठाउँमा त्यसको मेमोरीमा गएर उसले यो लिटरल भ्यालुलाई रिट्रिभ गरेर ल्याएर सब्स्टिट्युट गरिदिन्छ। त्यही भएर यसमा डाटा टाइप पनि चाहिने भयो। सो यहाँ चाहिँ इन्ट होइन फ्लोट हुनुपर्छ होइन, यहाँ लेख्दाखेरि इन्ट भएछ। यसमा यो भ्यालु चाहिँ हाम्रो इन्टिजर होइन, यो फ्लोट हो। त्यसैले फ्लोट भनेर डिफाइन गर्नु पर्यो। CONST फ्लोट, यो इन्टको ठाउँमा फ्लोट, अनि पाई इज इक्वल टु 3.14 अनि सेमिकलन। यो माथि हेरौँ यसमा सेमिकलन छैन, तल्लोमा चाहिँ सेमिकलन कम्पलसरी, किनकि यो एउटा भेरिएबल डिक्लेयर गरे जस्तै स्टेटमेन्ट हो। कन्स्टेन्ट डिक्लेरेसन कन्स्टेन्टलाई एसाइन गरे। सो यहाँनिर सेमिकलन कम्पलसरी हुन्छ, यसमा सेमिकलन हुँदैन। सेमिकलन यहाँ राखिदियो भने फेरि त्यो सेमिकलन सहितै लगेर उसले सब्स्टिट्युट गरिदिन्छ माथिको केसमा। त्यही भएर त्यो केसमा चाहिँ सेमिकलन राख्नु भएन, भ्यालु मात्रै हामीले सब्स्टिट्युट गर्ने हो। यसमा चाहिँ यो स्टेटमेन्ट हो, यसले चाहिँ पाई भन्ने एउटा कन्स्टेन्टको लागि मेमोरी एलोकेट गर्छ।
डाटा टाइप जे छ त्यो अनुसारको अनि दिएको भ्यालु लगेर मेमोरीमा स्टोर गर्छ अनि जहाँ हामीले पाइ भनेर कल गर्छौँ त्यो ठाउँमा त्यो मेमोरीबाट यो भ्यालु लिएर हामीले सब्स्टिट्युट गरेर एक्जिक्युट गर्छ। त यो कन्स्टेन्टमा दुईटा कुरा बुझ्नु पर्यो, लिटरल र सिम्बोलिक भनेको के भन्ने कुरा पहिलो बुझ्नु पर्यो। लिटरल भनेको एक्चुअल भ्यालु, सिम्बोलिक भनेको कन्स्टेन्टलाई दिएको नेम। त्यो नेम हामीले चाहे डिफाइन गरेर दिएको नेम होस्, चाहे CONST एन्ड डाटा टाइप अनि नेम गरेर दिएको नेम होस्, त्यो चाहिँ सिम्बोलिक नेम हो। अब यसमा भ्यालुको आधारमा हेर्दाखेरि दुई टाइपमा डिभाइड गर्न सकिन्छ ब्रोडली कन्स्टेन्टलाई, न्युमेरिक कन्स्टेन्ट र क्यारेक्टर कन्स्टेन्ट गरेर। र न्युमेरिक कन्स्टेन्ट भन्ने बित्तिकै दुईमा, त्यसमा पनि फेरि इन्टिजर कन्स्टेन्ट र रियल कन्स्टेन्ट अथवा फ्लोटिङ पोइन्ट कन्स्टेन्ट भन्छौँ। अनि क्यारेक्टर कन्स्टेन्टमा सिंगल क्यारेक्टर कन्स्टेन्ट र स्ट्रिङ कन्स्टेन्ट भनेर यो दुईटा फेरि यसमा पनि क्यारेक्टरमा पनि डिभाइड गर्न सकिन्छ। अब यसमा इन्टिजर कन्स्टेन्ट भित्र पनि हामीले फेरि यसको पनि डिभिजन छ। इन्टिजर कन्स्टेन्टमा डेसिमल इन्टिजर कन्स्टेन्ट, त्यसपछि गएर हेक्साडेसिमल इन्टिजर कन्स्टेन्ट र अक्टल इन्टिजर कन्स्टेन्ट। सी ल्याङ्ग्वेजले यो तीनटै खालका इन्टिजरलाई रिकग्नाइज गर्छ र डेसिमल, हेक्साडेसिमल र अक्टल गरेर इन्टिजरमा पनि तीनटा हुन्छ। अब रियल कन्स्टेन्ट भन्यो भने यो फ्लोटिङ पोइन्ट कन्स्टेन्ट र डबल गरेर यसमा पनि डाटा टाइप अनुसारको भ्यालु कन्स्टेन्टमा डिफाइन गर्न सकिन्छ। अब सिंगल क्यारेक्टर कन्स्टेन्ट सिंगल भइहाल्यो, स्ट्रिङ कन्स्टेन्ट भनेको कम्बिनेसन अफ क्यारेक्टर, सिक्वेन्स अफ क्यारेक्टर हो, यसमा यो दुईटा नै भइहाल्यो। अब इन्टिजर कन्स्टेन्टको केसमा व्हाट इज इन्टिजर कन्स्टेन्ट भन्दाखेरि इन्टिजर कन्स्टेन्ट इज द सिक्वेन्स अफ डिजिट्स, डिजिटहरुको सिक्वेन्सले कुनै नम्बर डिफाइन गर्छ, द्याट इज कल्ड द इन्टिजर कन्स्टेन्ट। र इन्टिजर कन्स्टेन्टमा अनसाइन इन्टिजर भनेर हामीले डिफाइन गर्नु कन्स्टेन्ट एसाइन गर्दा कन्स्टेन्टमा जस्तै यहाँ क्यापिटलमा यु अथवा स्मलमा यु जे लेखे पनि यु भन्ने वर्ड सँगै आयो भने यो अनसाइन इन्टिजर भनिन्छ। अब लङको लागि यल भन्ने भ्यालु युज हुन्छ, जस्तै यो लङ कन्स्टेन्ट हो, लङ इन्टिजर कन्स्टेन्ट एसाइन गर्नु पर्यो हामीले भने यो चाहिँ यल, स्मल यल अथवा क्यापिटल यल, दुवै अप्सन पोसिबल छ। अनसाइन र लङ हो भन्नु पर्यो भने कन्स्टेन्टलाई युएल भनेर यसरी लेख्ने गरिन्छ कन्स्टेन्ट डिफाइन गर्दा र भ्यालु एसाइन गर्दा। यो चाहिँ कुन केसमा भन्दाखेरि त्यो डिफाइन गर्दा होइन कि CONST अनि INT अनि त्यसपछि कन्स्टेन्टको नेम अनि भ्यालु गर्दाखेरि हामीले INT को ठाउँमा लङ इन्ट भनेर डिफाइन गर्यो कन्स्टेन्ट भने त्यसमा भ्यालु एसाइन गर्दा यल चाहियो। अनसाइन इन्ट भनेर डिफाइन गर्यो भने यु अनि UL भनेको अनसाइन लङ, यसरी यो सिम्बलहरु युज हुन्छ। अब रियल कन्स्टेन्ट भनेको फ्लोटिङ भ्यालुज। रियल कन्स्टेन्टमा यसमा जनरली सिम्पली यसरी भ्यालु नेगेटिभ पोजिटिभको लागि प्लस माइनस पनि युज गर्न सकिने भयो र यसको साइन्टिफिक नोटेसनमा भ्यालु एसाइन गर्दाखेरि 0.65 E4 अथवा 1.5 E + 5 -1.2 E - 1 यसरी यो फर्ममा कन्स्टेन्टको भ्यालुहरु डिफाइन गर्न सकिन्छ। यो भनेको के हो भन्दाखेरि 0.65 E4 भनेको 0.65 × 10⁻⁴ त्यस्तै -E - 1 भनेको 10⁻⁻1 भन्ने बुझिन्छ। यो चाहिँ साइन्टिफिक नोटेसनको सर्ट ह्यान्ड। यो कन्स्टेन्टको भ्यालुहरु कसरी एसाइन गर्ने भन्ने कुरा। अब सिंगल क्यारेक्टर कन्स्टेन्ट भन्यो भने जहिले पनि कुनै पनि क्यारेक्टरलाई सिंगल क्यारेक्टर कन्स्टेन्टको केसमा त्यसलाई सिंगल कोटमा यसरी लेख्ने हो भ्यालु लेख्दाखेरि। र स्ट्रिङ कन्स्टेन्ट भन्यो भने त्यो केसमा चाहिँ यसरी डबल कोटमा लेख्ने जहिले पनि स्ट्रिङ कन्स्टेन्टलाई। जस्तै यहाँनिर यो ए भनेर जुन दिएछ ए त सिंगल क्यारेक्टर हो। अब यही सिंगल क्यारेक्टरलाई पनि हामीले स्ट्रिङ हो भन्नु पर्यो भने यसरी डबल कोटमा राख्नु पर्यो, स्ट्रिङ कन्स्टेन्ट हो भन्नु पर्यो भने। सिंगल क्यारेक्टर हो भने त्यसलाई चाहिँ सिंगल कोटमा लेख्नु पर्यो। यही ए हो, भ्यालु त्यही हो, तर त्यसलाई सिंगल कोटमा लेख्यो भने त्यो सिंगल क्यारेक्टर कन्स्टेन्ट हुन्छ। डबल कोटमा लेख्यो भने त्यो एउटा स्ट्रिङ अफ लेन्थ 1 त्यो हुन जान्छ। अब यसको अतिरिक्त सी ल्याङ्ग्वेजमा केही त्यस्ता स्पेशल ब्याकस्ल्यास क्यारेक्टर सहितको कन्स्टेन्टहरु पनि सपोर्ट गरेको छ, जसलाई हामीले स्केप सिक्वेन्स भन्ने गर्छौं। स्केप सिक्वेन्स जस्तै /n
यहाँ दुईटा क्यारेक्टर छन् तर पनि यसले एउटै क्यारेक्टरको रूपमा काम गर्छ भनेको सिंगल क्यारेक्टर कन्स्टेन्टको रूपमा यसलाई लेख्न सकिन्छ सिंगल कोटमा। त्यस्तै न्यू लाइन भयो, त्यस्तै स्ल्यास टी ट्याबको लागि, स्ल्यास बी फर ब्याक स्पेस हैन, स्ल्यास अनि यो इन्भर्टेड कमा हामीले प्रिन्ट गर्नु पर्यो भने स्ल्यास इन्भर्टेड कमा भनेर लेख्नु पर्ने हुन्छ। अनि त्यसपछि त्यो ब्याक स्ल्यासलाई प्रिन्ट गर्नु पर्यो कहीँ भने ब्याक स्ल्यास मात्र लेखेर भएन, डबल ब्याक स्ल्यास राख्नु पर्यो। हो यस्तै यो ब्याक स्ल्याससँग सुरु आएका एक्स्ट्रा क्यारेक्टर कम्बिनेसनले एउटै क्यारेक्टर कन्स्टेन्टलाई रिप्रेजेन्ट गर्छ। तिनीहरूलाई स्केप सिक्वेन्स भन्छौँ हामीले। त्यसको स्पेसल आफ्नो आफ्नो काम छ। यो भयो कन्स्टेन्टको। अब यसमा लिटरल र सिम्बोलिकको कुरा गर्दाखेरि लिटरल कन्स्टेन्ट भनेको एक्चुअल भ्यालु, सिम्बोलिक भनेको हामीले दिएको नेम। अब लिटरल कन्स्टेन्ट इज भ्यालु द्याट इज टाइप डाइरेक्टली इन्टु द सोर्स कोड वेयर एभर इट इज निडेड। जहाँ चाहिन्छ हामीले डाइरेक्टली त्यहाँ चाहिँ त्यही भ्यालु नै राख्छौँ भने त्यसलाई लिटरल भ्यालु अथवा लिटरल कन्स्टेन्ट भनिन्छ। जस्तै पाई आर स्क्वायर भन्ने फर्मुलामा पाई नलेखेर हामीले 3.14 भनेर अथवा 22/7 भनेर त्यही लेखिदियो भने त्यो लिटरल भयो। पाई भन्ने कतै माथि डिफाइन गरेर त्यहाँ चाहिँ पाई भनेर लेख्नु भने त्यो सिम्बोलिक भयो। जस्तै इक्जाम्पलको लागि इन्ट काउन्ट 20 भनेर यसरी लेख्यौँ। काउन्टमा 20 भन्ने भ्यालु एसाइन गरे हो। काउन्ट इज द भेरिएबल, यो कन्स्टेन्ट होइन, भेरिएबल भयो। त भेरिएबलमा हामीले भ्यालु के एसाइन गर्यो, एउटा इन्टिजर कन्स्टेन्ट, यो भनेको लिटरल भयो, एक्चुअल भ्यालु। त्यस्तै फ्लोट ट्याक्स रेट भन्यो, ट्याक्स रेट इज द भेरिएबल, त्यसमा हामीले 0.28 भनेको एउटा कन्स्टेन्ट भ्यालु हो। यो एसाइन गर्यौँ। अर्कोचोटि अर्को भ्यालु एसाइन गर्दा यसमा रिप्लेस हुन्छ, यो भेरिएबल भएको हुनाले त्यो भन्ने भयो। कन्स्टेन्ट मात्रै डिफाइन गरेको भए यसको अगाडि हामीले CONST भनेर यहाँ एउटा वर्ड युज गरिदिने भने फेरि यो भेरिएबल नभएर के हुन्छ, कन्स्टेन्ट भइदिन्छ। अनि भ्यालु हामीले बिचमा चेन्ज गर्न पाउँदैन। र यसमा 20 र 28 भनेका लिटरल कन्स्टेन्ट। र यो काउन्ट ट्याक्स रेट भनेको यिनीहरू भनेको भेरिएबल भयो। र यसमा हेरौँ the presence or absence of the decimal point distinguish the floating point constant from integer constant। अब यसमा लिटरल भ्यालु डाइरेक्ट लेख्दाखेरि यो डेसिमल भ्यालु आएको छ भने, डेसिमल पोइन्ट आएको छ भने त्यसले फ्लोटिङ कन्स्टेन्ट बुझाउँछ, डेसिमल आएको छैन भने इन्टिजर कन्स्टेन्ट बुझाउँछ। जस्तै यो 20 मा पनि हामीले 20.0 मात्रै गरिदियो भने भ्यालु त्यही हो, तर 20.0 गर्ने बित्तिकै त्यो अब इन्टिजर हुँदैन, त्यो फ्लोट हुन्छ। त्यो किसिमले पनि भ्यालु बुझ्नु पर्यो। अब अर्को यसैमा इन्टिजरमा अब यो डेसिमल, हेक्साडेसिमल र अक्टल कन्स्टेन्ट हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि कन्स्टेन्ट स्टार्टिङ विथ डिजिट 0, कुनै पनि इन्टिजरमा हामीले भ्यालु एसाइन कन्स्टेन्ट गर्दाखेरि 0 बाट सुरु भएको भ्यालु दियौँ भने इन्टिजरलाई त्यो अक्टल भ्यालु लिन्छ। त अक्टल भ्यालु भन्ने बुझाउनको लागि अगाडि यो 0 भन्ने राख्नु पर्यो, अक्टल कन्स्टेन्ट हो भने यो। त्यस्तै 0.34, 0.65 भनेको यो अब डेसिमल 65, 60 र 5 भएन, यो डेसिमल 65 मा 65 हुन्थ्यो भने 0.65 भन्दा यसरी कन्स्टेन्ट एसाइन गरेपछि यो अक्टल भ्यालु भयो, यसको बेस 8 मा हुने भयो। र यसमा हामीले 0 देखि 7 डिजिट मात्रै यसमा युज गर्न सक्छौँ। अनि प्लस माइनस साइन, पोजिटिभ नेगेटिभ देखाउनलाई प्लस माइनस साइन पनि युज गर्न सकिन्छ यो अक्टल जहिले पनि। अब यो 0.65 लाई पर्सेन्टेज डी भनेर हामीले प्रिन्ट गर्यो, लास्टमा 0.65 लेख्यौँ भने यसको डेसिमल इक्विभ्यालेन्ट कन्भर्ट गरेर दिन्छ। त्यस्तै 0x, यो स्मल एक्स पनि युज हुन्छ, 0x यो क्यापिटल एक्स पनि युज हुन्छ। त 0x और दिस 0x यसरी लेखेको छ कन्स्टेन्टमा अगाडि भने यो बेस 16 को नम्बर कन्स्टेन्ट हुन्छ, जसलाई हेक्साडेसिमल कन्स्टेन्ट भनिन्छ। हेक्साडेसिमल कन्स्टेन्ट भन्ने बित्तिकै यो बेस 16 मा आयो, जसमा ABCDEF सम्मका क्यारेक्टरहरू पनि युज हुन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ तल देखाएको छ 0x 9f भनेको एक्चुअल नम्बर भनेको यो 9f हो। त यो 0x ले के रिप्रेजेन्ट गरेको छ, दिस भ्यालु इज हेक्साडेसिमल कन्स्टेन्ट भ्यालु।
हेक्साडेसिमल नम्बर 9F हो भन्ने बुझाउँछ। त्यस्तै यो हेक्साडेसिमल नम्बर 7C हो भन्ने बुझाउँछ। यो हेक्साडेसिमल नम्बर AB हो भन्ने बुझाउँछ। यस किसिमले इन्टिजर कन्स्टेन्टलाई हामीले अक्टल नम्बरमा, हेक्साडेसिमल नम्बरमा र डेसिमल नम्बरमा रिप्रेजेन्ट गर्न सक्छौँ। डेसिमल हो भने केही पनि गर्नु परेन, सिधै इन्टिजर भ्यालु दिए पुग्यो। अक्टल हो भने अगाडि 0 राखेर दिनु पर्यो, हेक्साडेसिमल हो भने 0x राख्नु पर्यो। यो कन्स्टेन्टको रिप्रेजेन्टेसन यसरी हुन्छ। अब लिटरल कन्स्टेन्टमा डेसिमल पोइन्ट भएको नम्बरलाई अघि एक्जाम्पलमा देखाउँ। जस्तो यसमा -1 2 3 4.456 यो त एउटा नेगेटिभ फ्लोटिङ पोइन्ट नम्बर भयो। 0.0009 यो के भयो? यो पनि एउटा फ्लोटिङ पोइन्ट नम्बर। त्यसपछि 100.0 भने 100.0 यो पनि एउटा फ्लोटिङ पोइन्ट कन्स्टेन्ट लिटरल। यो किसिमले कन्स्टेन्टको भ्यालु अब साइन्टिफिक नोटेसनमा लेख्दाखेरि अब यहाँ तल छ जुन यो 1.23 E2 भनेर यसरी लेख्यो, यो पनि भ्यालिड छ। यो भनेको 1.23 into 10⁻², भने हो। अनि त्यसको क्याल्कुलेट गर्दाखेरि डेसिमलमा एक्ज्याक्टली यति आउँछ। त्यसपछि यो 4.08 E को पावर E6 भनेको 4.08 into 10⁻6 भनेर यसरी। त्यस्तै 0.85 E-4 भनेर लेखिएको छ भने 10⁻⁻4 भनेको यो एक्ज्याक्टली यही डेसिमल यो फ्लोटिङ पोइन्ट नम्बरलाई साइन्टिफिक नोटेसनमा एक्सपोनेन्शियल फर्ममा पनि हामीले कन्स्टेन्टलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौँ विथ एक्सपोनेन्ट प्लस अर माइनस। म्याथमेटिक्समा जसरी रिप्रेजेन्ट गर्थ्यो त्यही कुरा यहाँ चाहिँ कन्स्टेन्टको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। अब सिम्बोलिक कन्स्टेन्टको केसमा अघि नै भने मैले सिम्बोलिक भनेको हामीले नाम दिने हो। नाम दिने दुईटा वे छ है। जस्तै यो सर्कम्फेरेन्स इज इक्वल टु 3.1415 into 2 into रेडियस भनेर यसरी हामीले स्टेटमेन्ट लेखेका छौँ भने यसमा आएको यो जुन छ भ्यालु 3.1415 मा दिस इज द लिटरल एक्चुअल कन्स्टेन्टको भ्यालु भयो। त्यही कुरालाई हामीले पाई भन्ने कतै डिफाइन गरेर पाईको भ्यालु दिएर यहाँ पिआई भनेर यसरी युज गर्नु यही। अनि यो चाहिँ सिम्बोलिक नेम फर द कन्स्टेन्ट। यो डिफाइन गर्ने दुईटा वे अघि नै भनिहालेँ मैले। त्यो दुईटा वेमा एउटा ह्यास डिफाइन गरेर डिफाइन गर्न सकिन्छ, अर्को CONST अनि डाटा टाइप फ्लोट अनि पाई इक्वल टु भ्यालु सेमिकोलन गरेर त्यसरी लेख्न सकिन्छ। त कन्स्टेन्टमा यति कुराहरू बुझ्ने। अर्को टोकनको कुरामा एलिमेन्ट्स अफ सीमा टोकनमा डेलिमिटर्स भनेको थियो, स्पेशल सिम्बल्स जनरली सेपरेटरको रूपमा आउँछ। जस्तै कमा सेमिकोलन स्पेस यिनीहरू जे आउँछ दिज आर द स्पेशल सिम्बल्स एन्ड टोकन्स। टोकनमा ओभरअल यही कुराहरू आइडेन्टिफायर, कीवर्ड, अपरेटर, कन्स्टेन्ट, त्यसपछि गएर स्पेशल सिम्बल्स गरेर यिनै बेसिक बिल्डिङ ब्लक्स जसले ल्याङ्ग्वेजलाई डिफाइन गरेका छ यिनै एलिमेन्टहरूले यिनीहरूलाई चाहिँ टोकन भनेको हो। अब अर्को स्केप सिक्वेन्सहरूमा यो यिनै कुराहरू छन्, यो पढ्ने है, यसमा धेरै टाइम नजाउँ। /t /b /a /n/r या अनि स्ल्यास कमा स्ल्यास अनि यो इन्भर्टेड कमा स्ल्यास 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 क्वेसन मार्क यिनीहरू ब्याकस्ल्याससँग आउने क्यारेक्टर जसले एउटा सिङ्गल कन्स्टेन्टको रूपमा रिप्रेजेन्ट गर्छ र यसको स्पेसिफिक आफ्नै मिनिङ हुन्छ। यो जे लेख्यो त्यही जस्ता तस्तै हुँदैन, यसको आफ्नै। जस्तै /t राख्यो भने आउटपुटलाई उसले चाहिँ ट्याब पोजिसनमा चेन्ज गरिदिन्छ। बी भन्यो भने ब्याक स्पेस मुभ गर्छ। ए भन्यो भने एउटा बिप साउन्ड क्रिएट गर्छ। n/n भन्यो भने न्यू लाइनमा जान्छ। /r भन्यो भने क्यारी रिटर्न क्यारेक्टर भयो। /f भनेको फिट भनेको फर्म फिट भन्छ। अनि यो चाहिँ इन्सर्ट द सिङ्गल कोड, इन्सर्ट डबल कोड यिनीहरू भनेको सबै स्केप सिक्वेन्सहरू हुन्। कहिलेकाहीँ
स्टेप सिक्वेन्स सोधिहाल्नु न यही कुराहरूलाई एक्सप्लेन गर्ने। अब डेटा टाइप्सहरू हेर्दाखेरि यसमा पनि धेरै कुरा गर्नुभन्दा सी प्लस प्लसमा पनि पढेको कुरा यही हो, सीमा पनि पढेको कुरा यही। प्राइमरी डाटा टाइप्स भनेको यसमा बेसिक डाटा टाइपहरू हुने भए केही, डेराइभ टाइप्स हुने भए, युजर टाइप्स, डिफाइन टाइप्स हुने भए। प्राइमरी टाइप्समा चाहिँ इन्टिजर, फ्लोट, क्यारेक्टर र डबल, यो चारवटा। अनि यो भोइड भनेर कहिलेकाहीँ युज हुन्छ। भोइड भने पनि डाटा क्वेसनको अगाडि हामीले भोइड लेख्यौँ भने रिटर्न टाइप केही पनि छैन भन्ने बुझिन्छ। र डाटा टाइप भोइड भनेर पनि युज हुन्छ। भोइड भनेको नथिङ। अरू डाटा टाइपमा इन्टिजर, फ्लोट, डबल र क्यारेक्टर फ्लोट र डबलको उस्तै हो, तर बाइट्स भन्ने। अब डेराइभ टाइप्समा एरे भन्ने बित्तिकै कलेक्सन अफ सिमिलर टाइप्स अफ डाटा आइटम इन अ सिंगल नेम, त्यो चाहिँ होमोजिनियस डाटा स्ट्रक्चर हो। युज गर्छौँ। यिनीहरू भनेको डेराइभ टाइप्सहरू जुन ल्याङ्ग्वेजले डिफाइन गरेको छ। अब युजर डिफाइन टाइप्समा चाहिँ स्ट्रक्चर, युनियन, इनम। स्ट्रक्चरले डिफ्रेन्ट डाटा टाइप्सहरूलाई एउटा सिंगल नेममा प्याकेजिङ गरेर स्टोर गर्छ। हामी त्यस किसिमले स्ट्रक्चर डिफाइन गर्न सक्छौँ यसको लागि स्ट्रक भन्ने किवर्ड युज गरेर। अनि युनियन भनेको स्ट्रक्चर जस्तै तर स्टोरेजमा चाहिँ सिंगल लोकेसन मात्रै हुन्छ। हरेक डाटा आइटमको लागि छुट्टा छुट्टै लोकेसन हुँदैन। टोटल डिफाइन गरेको डाटा आइटम मध्ये सबभन्दा हाइएस्ट साइज जसको छ त्यति मेमोरी एलोकेट गर्छ र हामीले त्यही सिंगल सेयर्ड मेमोरीमा 1 बाई 1 डाटा आइटमहरू स्टोर गर्न सक्छौँ। एउटा डाटा आइटम स्टोर गर्दाखेरि अर्को पहिलेको स्टोर गरेको रिप्लेस हुन्छ। त्यही भएर एकैचोटि सबै डाटाहरूलाई स्टोर गर्न मिल्दैन। युनियनको एक पटकमा एउटा डाटालाई स्टोर गर्न सक्छ। तर स्ट्रक्चरमा के हुन्छ, प्रत्येक इन्डिभिजुअल मेमोरी चाहिन्छ त्यति एलोकेट भएको हुन्छ। स्ट्रक्चर र युनियनमा त्यही फरक हो। स्ट्रक्चर भनेको सेपरेट मेमोरी फर सेपरेट भेरिएबल्स विदिन द स्ट्रक्चर। युनियन भनेको शेयर्ड मेमोरी फर अल द भेरिएबल्स विदिन द युनियन। त्यसमा we can use only one variable can be stored in the union at a time। किन सबैले एउटै मेमोरी सेयर गरेका छन् र जति युनियनमा भएका भेरिएबलको टोटल साइज छ त्यति एलोकेट भएको हुँदैन। हाइएस्ट भ्यालु जति छ कुनै भेरिएबलको त्यो मात्रै स्टोर भएको हुन्छ, त्यति मात्रै एलोकेट भएको हुन्छ। त्यही भएर यो चाहिँ सेयर्ड मेमोरीको कन्सेप्टमा युनियन हो। अब इनम भनेको यो चाहिँ इन्युमरेसन टाइप भन्छ। हामीले कुनै पनि इन्टिग्रल कन्स्टेन्टहरूलाई इन्युमरेट गर्नु पर्यो, नम्बर दिनु पर्यो भने त्यो केसमा चाहिँ इनम युज हुन्छ। जस्तै इनम गरेर अनि त्यसपछि डे भनेर लेखेर अनि इक्वल टु ब्र्याकेटमा चाहिँ सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भनेर चाहिँ लिस्टिङ गर्यो भने फर्स्ट डे भनेको 1 भयो, 2 भयो, 3 भयो गरेर त्यसले हरेकलाई सिक्वेन्सियली नम्बर इन्क्रिजिङ अर्डरमा नम्बर एसाइन गर्छ। र हामीले चाहिँ सन्डे भनेर लेख्यौँ भने त्यसले अटोमेटिकली 1 भनेर लिने हो। त्यो इन्युमरेसन टाइप डिफाइन गर्दाखेरि त्यो इनम भन्ने किवर्ड युज गरेर डिफाइन गरिन्छ। अब जाउँ भेरिएबलमा। भेरिएबल भनेको डाटा स्टोरेज लोकेसन इन द कम्प्युटर्स मेमोरी विथ गिभन नेम। एउटा कुनै नाम दिइन्छ र कम्प्युटरको मेमोरीमा एउटा ठाउँ एलोकेट गर्छ, त्यहाँ चाहिँ हामीले डाटा स्टोर गर्न सक्छौँ। we can change the value stored in the variable time to time during the program execution। कुनै पनि टाइममा भ्यालु चेन्ज गर्न पाइने हो। त्यसमा अहिले एउटा भ्यालु स्टोर भएको छ, फेरि अर्को भ्यालु हामीले रिप्लेस गरेपछि पहिलाको भ्यालु हट्छ, नयाँ भ्यालु स्टोर हुन्छ। यो किसिमले टाइम टु टाइम कुनै पनि भ्यालु हामीले चेन्ज गर्न सक्छौँ। भेरिएबल भनेको त्यो एउटा इन्टिटी हो जुन चाहिँ कम्प्युटरको मेमोरीमा एलोकेट भएर स्टोरेज एलोकेट भएर बस्छ। कुनै एउटा नेम हामीले म्यापिङ गर्छौँ। त्यो नेम भनेको हामीले दिँदाखेरि आइडेन्टिफायर भनेर जुन भनेको थियो त्यो आइडेन्टिफायर जसरी हामीले नेमिङ गर्छौँ
त्यही रुल अनुसार भेरिएबलको कन्स्टेन्टको फङ्सनको स्ट्रक्चरको युनियनको सबैको नाम त्यही किसिमले राख्नु अब भेरिएबल क्यान ह्याभ डिफ्रेन्ट भ्यालुज एट डिफ्रेन्ट इन्स्टेन्स अफ टाइम कुनै पनि बेला डिफ्रेन्ट भ्यालु हुनसक्छ स्टोर गर्न सकिन्छ based on the value stored in variable each variable is defined with the data type associated with त्यहाँ कस्तो भ्यालु स्टोर गर्ने हो त्यसको आधारमा भेरिएबलको लागि डाटा टाइप पनि दिनु पर्यो भेरिएबल डिफाइन गर्दाखेरि डाटा टाइप हामीले जुन दिएको छौँ त्यसमा त्यही भ्यालु मात्रै स्टोर हुन सक्छ अर्को टाइपको भ्यालु चाहिँ स्टोर हुन सक्दैन अब कसरी डिफाइन गर्ने भन्ने कुरामा धेरै जानु परेन डाटा टाइप अनि भेरिएबल त्यस्तै डाटा टाइप भेरिएबल एक किसिमले भेरिएबल डिफाइन गर्न सक्छौँ एउटै डाटा टाइपमा मल्टिपल भेरिएबल पनि यसरी कमा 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 गर्दै हामी डिफाइन गर्न सक्छौँ यिनीहरू बेसिक कुरा भइहाल्यो होइन र यो बेसिक कुरामा यो साइज कति यो घोकेर कन्ठ पार्नु पर्दैन त्यो कम्पाइलरमा पनि डिपेन्ड हुन्छ जति बाइट छ त्यो बाइट भनेको 1 बाइट भन्ने बित्तिकै 1 बाइट भनेको 8 बिट भयो र 8 बिट भनेको 0000 8वटा 0 देखि 8वटा 1 सम्मको रेन्ज हुन्छ अनि त्यसैलाई चाहिँ हामीले हाफ गर्दाखेरि पोजिटिभ नेगेटिभ गर्दाखेरि हाफ गर्दाखेरि यति हुने भयो र यसको साइज त्यही अनुसार क्याल्कुलेट गरेर निकाल्न सकिहाल्छ र क्यारेक्टर भन्ने बित्तिकै 1 बाइट इन्टिजर 2 बाइट सर्ट 2 बाइट लङ इन्टिजर 4 बाइट अब यो फेरि सबै कम्पाइलरमा एक्ज्याक्टली यही छैन अब अहिलेको लेटेस्ट कम्पाइलरमा इन्टिजर भन्ने बित्तिकै अटोमेटिकल्ली 4 बाइट्स उसले एलोकेट गरिदिएछ होइन र यो कम्पाइलरमा पनि डिपेन्ड हुन्छ केही कुरा तर बेसिकल्ली बुझ्दाखेरि पहिलेदेखिको सीको कम्पाइलरमा साइजको कुरा गर्दा इन्टिजर 2 बाइट हुन्थ्यो क्यारेक्टर 1 बाइट फ्लोट 4 बाइट र डबल 8 बाइट लङ डबल लङ इन्टिजर भनेर यसरी लङ भनेर लगाइसकेपछि त्यसको साइज फेरि एक्सटेन्ड हुने भयो लङ डबल भन्यो भने 10 मा जान्छ लङ इन्टिजर भन्यो भने इन्टिजरको दोब्बरमा जाने भयो त्यो किसिमले त्यो साइज चाहिँ बढ्छ त्यही अनुसार यसको यतातिर स्टोरेज चेन्ज हुने भयो त्यसमा धेरै जानु परेन अब यसमा व्हाट इज स्टेटमेन्ट व्हाट इज एक्सप्रेसन हैन यिनीहरू कुराहरू आउँछ स्टेटमेन्टमा र स्टेटमेन्ट हाम्रो सी प्रोग्राममा स्टेटमेन्ट भन्ने बित्तिकै सुन्नुपर्छ इज द इन्स्ट्रक्सन टु द कम्प्युटर टु क्यारी आउट सम स्पेसिफिक टास्क कुनै एउटा पर्टिकुलर टास्क गर्नको लागि कम्प्युटरलाई एउटा हामीले इन्स्ट्रक्सन दिएको हो स्टेटमेन्ट भनेको जस्तै आइएनटी इन्ट एक्स इज इक्वल टु 5 भनेर लेख्यो भने त्यसले कम्प्युटरलाई के एउटा डिरेक्सन दिने भयो भने मेमोरीमा एक्स भन्ने नाममा एउटा एलोकेट इन्टिजरको लागि त्यहाँ लगेर दिएको भ्यालु 5 स्टोर गर्ने हो यति काम गर्नको लागि दिएको इन्स्ट्रक्सन हो त्यस्तै हरेक कामको लागि हरेक स्टेपको लागि हामीले एउटा एउटा इन्स्ट्रक्सन लेख्ने गर्छौँ प्रोग्राम लेख्दाखेरि इन्स्ट्रक्सन इज कल्ड द स्टेटमेन्ट So statement is the complete direction instructing the computer to carry out some tasks. र सी ल्याङ्ग्वेजमा जनरली स्टेटमेन्टहरू हामीले लाइन टु लाइन लेख्छौँ एक लाइनमा एउटा स्टेटमेन्ट नर्मल्ली लेख्ने गरिन्छ तर त्यो लेख्नै पाइँदैन दुईटा भन्ने होइन एकै लाइनमा 10वटा 20वटा स्टेटमेन्ट पनि लेख्न सकिन्छ अट्यो भने जति अट्छ एक लाइनमै लेख्न पनि सकिन्छ तर त्यसमा के हुनु पर्यो प्रत्येक स्टेटमेन्ट सेमिकोलनले इन भएको हुनु पर्यो त्यसलाई हामीले डेलिमिटर सेमिकोलनले सेपरेट भएको हुनु पर्यो जस्तै डिफाइन यो सेमिकोलन हुँदैन फेरि त्यहाँ चाहिँ ख्याल गर्ने धेरैले चाहिँ स्टेटमेन्ट भन्ने बुझेर त्यसमा पनि सेमिकोलन लगाइदिने अनि प्रोग्रामले काम गर्ने यो डिफाइन इन्क्लुड इफ डिफ यस्ता खालका ह्यासबाट सुरु भएका ट्यागहरू जुन छन् यिनीहरूबाट सुरु भएका लाइनमा लास्टमा सेमिकोलन हुँदैन अरू बाँकी सबैमा हामीले स्टेटमेन्ट लेख्ने बित्तिकै लास्टमा यसरी सेमिकोलन लेख्ने गर्छौँ जस्तै यहाँ एक्स इजिकल टु 2 + 3 सेमिकोलन यसले पनि कम्प्युटरलाई एउटा इन्स्ट्रक्सन दिएछ के दिएछ भन्दाखेरि 2 र 3 दुईटा यो लिटरल कन्स्टेन्ट भ्यालु भयो इन्टिजर कन्स्टेन्ट भ्यालु भयो 2 र 3 लाई एड गर्ने काम भयो दिस इज द अपरेटर यो पनि एउटा टोकन हो यो पनि टोकन हो यो पनि टोकन यसमा हेर्दाखेरि टोटल x = 2 + 3 सेमिकोलन गरेर
जम्मा जम्मी 6 वटा टोकन मिलेर यो एउटा स्टेटमेन्ट बनाएको छ जुन हामीले अगाडि टोकनको कुरा त यो x भनेको टोकन आइडेन्टिफायर दिस इज द भेरिएबल आइडेन्टिफायर हो यो इक्वल र यो प्लस भनेको यिनीहरू अपरेटर टोकनमा पर्यो यो 2 र 3 भनेको यो कन्स्टेन्ट टोकन पर्यो अनि यो सेमिकोलन भनेको यो चाहिँ स्पेशल क्यारेक्टर डेलिमिटरमा पर्यो यस किसिमले यसले के गर्छ 2 र 3 लाई एड गरिसकेपछि x मा भ्यालु एसाइन गर्छ x भन्ने भेरिएबलमा 5 भएर स्टोर भएर बस्ने भयो यो एउटा एक्जाम्पल फर स्टेटमेन्ट त्यस्तै यहाँ प्रिन्टएफ सी प्रोग्रामिङ भन्यो सेमिकोलन यो प्रिन्टएफ को सिन्ट्याक्स अनुसार यो ब्र्याकेट स्पिन बटेड कमा यो लेख्या हो सेमिकोलन लास्टमा छ योले पनि के गर्छ यो सी प्रोग्रामिङ भन्ने यति लाइनलाई यति टेक्स्टलाई कम्प्युटरको स्क्रिनमा डिस्प्ले गरिदिन्छ त्यति काम गर्ने स्टेटमेन्ट यो भयो भनेपछि हरेक स्टेटमेन्टले एउटा न एउटा कुनै न कुनै पर्टिकुलर टास्क कम्प्लिट गरे हुन्छ त्यो चाहिँ हामीले कम्प्युटरलाई एउटा इन्स्ट्रक्सन दिएको हो स्टेटमेन्ट भनेको अब स्टेटमेन्ट चाहिँ व्हाइट स्पेस अब व्हाइट स्पेस पनि स्टेटमेन्टमा भ्यालिड छ व्हाइट स्पेस भनेको स्पेसहरु ट्याबहरु यस्तो क्यारेक्टरहरु सी कम्पाइलर इज नट सेन्सिटिभ टु व्हाइट स्पेसमा त्यस्तो सेन्सिटिभ छैन हो भन्नुको अर्थ व्हाइट स्पेसलाई उले एलिमिनेट गर्दै जान्छ अब यो जस्तै x = 2 + 3 भनेर जुन लेखियो यो एउटा स्टेटमेन्ट यसमा स्पेस कहीँ पनि छैन त यो स्टेटमेन्टमा स्पेस कहीँ पनि छैन तर त्यसैमा यसरी लेख्यो x = यहाँनिर स्पेस भयो यति लामो अनि यहाँ 2 + 3 यहाँ पनि स्पेस छोडेको छ र x को पछाडी पनि यहाँनिर एउटा स्पेस छ अनि यहाँ थुप्रै स्पेसहरु भयो पनि त्यो स्पेसहरुलाई उले इग्नोर गर्छ रिड गर्दाखेरि टोकनाइज गर्दाखेरि यो x लाई एउटा टोकन यसलाई अनि यसलाई गरेर यो 5-6 वटा टोकन हुन्छ त्यसलाई ग्रुपिङ गर्ने हो यो स्पेसहरुलाई एलिमिनेट गर्छ कम्पाइलरले आफै त्यो भएर यो स्टेटमेन्ट र यो स्टेटमेन्ट भनेको इक्विभ्यालेन्ट अझ यसैलाई हामीले मल्टिलाइन x = 2 + 3 भनेर यसरी लाइन टु लाइन लेख्यो भने पनि लास्टमा यहाँ आएर सेमिकोलन लाग्यो भनेपछि यो पनि दिस इज सेम एज दिस यही जस्तै नै भयो यस्तोमा यसरी लेख्न सकिन्छ तर यो जुन एउटा स्ट्रिङ कन्स्टेन्टहरु छन् यस्तोलाई फेरि छुट्याएर सी अनि अर्को लाइनमा प्रोग्रामिङ अर्को लाइनमा ल्याङ्ग्वेज भनेर एउटा स्टेटमेन्टमा लेख्न डाइरेक्टली पाइदैन त्यसमा अरु कुनै क्यारेक्टरहरु डेलिमिटरहरु युज गर्नुपर्ने हुन्छ यो व्हाइट स्पेसको कुरा जस्तै प्रिन्टएफ हेलो वर्ल्ड भनेर लेख्यो यसरी प्रिन्टएफ हेलो वर्ल्ड भन्दा यही लाइनमा लेखे पनि त्यो ओके हेलो वर्ल्ड भनेर यसरी लेख्यो तर यसरी लेख्नु त्यति राम्रो कुरो होइन यसरी लेख्न पनि मिल्छ तर त्यसरी लेख्दाखेरि यो त्यति राम्रो देखिएन यो अलिकति प्रोग्राममा पनि इन्नेचुरल देखियो हैन तर यो हेलो वर्ल्ड भनेर एउटैमा इन्भर्टेड कमा लेखेर ब्र्याकेट यता र यता हामी यसरी लेख्न चाहिँ सक्छौं तर यसैलाई फेरि हेलो र वर्ल्डलाई छुट्याएर लेखिदिन्छु भनेर हेलो एउटामा अनि वर्ल्ड अर्को लाइनमा लेख्यो भने फेरि यो इनभ्यालिड हुन्छ यसलाई चाहिँ कम्पाइलरले इन्भ्यालिड गर्छ अब यसरी पनि लेख्न पाइन्छ तर के गर्नु पर्यो हेलोको पछाडी यो ब्याकस्ल्यास लाइन सकिने बित्तिकै ब्याकस्ल्यास अनि त्यसको पार्ट अफ द स्ट्रिङ बाँकी यहाँबाट स्ट्रिङ ब्रेकडाउन भएको छ भन्नको लागि यो ब्याकस्ल्यास एउटा युज गर्यो भने फेरि यसरी पनि लेख्न पाइन्छ तर यो लेख्नु भनेको त्यति राम्रो कुरा होइन नर्मल्ली हामीले प्रिन्टएफ स्क्यानएफ यस्ता फंक्सनहरु लेख्दाखेरि एउटै लाइनमा लेख्ने प्र्याक्टिस गर्नु पर्यो स्टेटमेन्ट भित्र अरु डिफरेन्ट टाइपको स्टेटमेन्टहरु आउँछ नल स्टेटमेन्ट भनेको द स्टेटमेन्ट दैट डज नथिङ त्यस्तो स्टेटमेन्ट जसले केही पनि गर्दैन केही पनि नगर्ने पनि स्टेटमेन्ट हुन्छ भन्दाखेरि हुन्छ कहीँ हामीले युज गर्नुपर्ने हुन्छ त्यो भनेको नल स्टेटमेन्ट भनेको जस्ट एउटा सेमिकोलन मात्रै लेखिदिने हो अरु केही पनि छैन अब स्टेटमेन्टको इन्ड विथ सेमिकोलन कुनै न एउटा स्टेटमेन्ट लेख्यौं इन्डमा सेमिकोलन लाउँथ्यौं अब नल स्टेटमेन्ट भनेको त्यसले केही पनि गर्ने होइन भने सेमिकोलन मात्रै आउँछ यो सेमिकोलन मात्रैको पनि कुनै ठाउँमा गएर युटिलाइजेसन छ नल स्टेटमेन्टको पनि त्यही भएर हामीले कुनै ठाउँमा जस्तै यहाँनिर आए मैले एउटा एक्जाम्पल यो हेलो भनेर यसरी लेख्यो यो एउटा स्टेटमेन्ट हो अब यसको छेउमा यहाँनिर अर्को सेमिकोलन लगाइदियो भने
अर्को सेमिकोलन लगाइदियो भने यसरी मल्टिपल सेमिकोलन लाग्दियो भने के हुन्छ होला प्रिन्टएफ हेलो भन्यो एउटा सेमिकोलन लाग्यो यो चाहिँ ठिक थियो अब यसमा अर्को सेमिकोलन थप्यो के होला केही छ यसको उत्तर एरर आउँदैन किन आउँदैन भन्दा दिस इज नल स्टेटमेन्ट होइन र यहाँसम्मको लागि यो फर्स्ट सेमिकोलनसम्मको लागि उसले यो एउटा स्टेटमेन्ट लिने भयो त्यसपछि बाँकी यो जति सेमिकोलन लाउँछौँ प्रत्येकलाई एउटा एउटा स्टेटमेन्ट किन स्टेटमेन्ट लगायो भने सेमिकोलनले छुट्याउने हो नि त्यही भएर यो सेमिकोलन र यो सेमिकोलनको बिचमा केही पनि छैन सो देयर इज नल स्टेटमेन्ट त्यस्तै यसको र यसको बिचमा पनि केही छैन त्यहाँ पनि नल स्टेटमेन्ट छ रिड गर्छ नल स्टेटमेन्ट नथिङ केही पनि गर्दैन इग्नोर गर्छ त्यसैले कहिलेकाहीँ यो यस्तोमा त यो युटिलाइज भएन यो खासले काम छैन यहाँ यसरी सेमिकोलन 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 लेख्ने तर यो कहाँ युज हुन्छ भन्दाखेरि हामीले लुपहरू युज गर्दाखेरि कुनै पनि कन्डिसन त्यहाँ केही पनि नराख्नु पर्यो सेमिकोलन केही नराख्नु पर्यो अथवा इनिसियलाइजेसन स्टेटमेन्ट नै नराख्नु पर्यो भने पनि फर लुपमा विशेष गरेर है फर लुपभित्र हामीले जस्ट 3टा स्टेटमेन्ट हुन्छ फर्स्ट स्टेटमेन्ट इनिसियलाइजेसन सेकेन्ड स्टेटमेन्ट कन्डिसन थर्ड स्टेटमेन्ट भनेको इन्क्रिमेन्ट डिक्रिमेन्टको पार्ट हुन्छ र इन्क्रिमेन्ट डिक्रिमेन्ट थर्ड स्टेटमेन्ट पछाडि सेमिकोलन हुँदैन फर्स्ट र सेकेन्ड स्टेटमेन्टको पछाडि सेमिकोलन हुन्छ र यदि त्यो इनिसियलाइजेसन हामीले फर लुपभन्दा बाहिरै गरिसकेका छौँ भने त्यहाँभित्र गएर फेरि इनिसियलाइजेसन दोहोऱ्याएर लेख्दैनौँ तर लुपभित्रको सिन्ट्याक्स अनुसार सेमिकोलन त्यहाँ एउटा सेमिकोलन मात्रै राखिदिनु पर्ने हुन्छ द्याट मिन्स इनिसियलाइजेसन स्टेटमेन्ट इज नल इनसाइड द लुप त्यो बाहिरै डिफाइन भइसक्यो भन्ने अर्थमा त्यहाँ राख्नुपर्ने हुन्छ अब त्यस्तो केसमा यो नल स्टेटमेन्टको युज हुने भयो अरू ठाउँमा त हामीले लेख्नु नलेख्नु खासै फरक भएन नलेखे पनि त्यो एरर हुँदैन लेखे पनि त्यो एरर हुँदैन तर यस्तो खालको स्टेटमेन्ट नल स्टेटमेन्ट अब कम्पाउन्ड स्टेटमेन्ट भनेको मल्टिपल स्टेटमेन्टलाई कम्बाइन विथ सम ब्लक भन्ने बित्तिकै हामीले यो कर्ली ब्राकेट युज गर्छौँ र कर्ली ब्राकेट युज गरेर यहाँ मल्टिपल स्टेटमेन्टलाई एउटा ग्रुपिङमा राखिन्छ भने यो होललाई एउटा कम्पाउन्ड स्टेटमेन्ट भनिन्छ जस्तै यो कहाँ युज हुन्छ कुनै ठाउँमा त्यतिकै पनि हामी राख्न सक्छौँ जस्तै यो प्रिन्ट ट्याब भनेर 2टा स्टेटमेन्ट छ यसलाई हामीले एउटै ब्लकमा राख्दियौँ भने यसले एउटै कम्पाउन्ड स्टेटमेन्ट भन्ने बुझायो तर यो खासै त्यति युजफुल होइन कम्पाउन्ड स्टेटमेन्टको एक्चुअल युज कहाँ गएर हुन्छ भन्दाखेरि हाम्रो लुपहरूमा इफ एल्स स्टेटमेन्टहरूमा फङ्सनहरूमा त्यो किसिमले हामीले यो कर्ली ब्राकेट युज गर्छौँ र त्यो कर्ली ब्राकेटभित्र जे जति लेखेको छ 2टा 4वटा 10वटा 20वटा 100वटा जति पनि स्टेटमेन्ट यहाँ लेखिन्छ त्यो ग्रुप अफ स्टेटमेन्टलाई एउटा सिङ्गल कम्पाउन्ड स्टेटमेन्ट भन्न सकिन्छ कम्पाउन्ड स्टेटमेन्ट इज ग्रुप अफ मोर देन वान स्टेटमेन्ट पुट टुगेदर इन्टु द सिङ्गल ब्लक ब्लक भन्ने बित्तिकै यो कर्ली ब्राकेट्सले इन्क्लोज गरे आउनु पर्यो यो कम्पाउन्ड स्टेटमेन्ट यो कम्पाउन्ड स्टेटमेन्ट कुरा हो अब एक्सप्रेसन भनेको वाट इज एक्सप्रेसन एक्सप्रेसन इज एनिथिङ द्याट इभ्यालुएट्स टु अ न्युमेरिक भ्यालु भन्छ एक्सप्रेसन भनेको त्यस्तो एउटा इन्टिटी हो जसले एउटा न्युमेरिक भ्यालु इभ्यालुएट गर्छ फाइनल त्यसको इभ्यालुएट गर्दाखेरि एउटा सिङ्गल न्युमेरिक भ्यालु आउँछ भने द्याट इज कल्ड द एक्सप्रेसन एन्ड सी एक्सप्रेसन कम इन अल लेभल्स अफ कम्प्लेक्सिटी यो सिम्पलदेखि लिएर एउटा कम्प्लेक्स फर्मसम्ममा सीका एक्सप्रेसनहरूलाई हामीले डिफाइन गर्न सक्छौँ त्यसमा सबभन्दा पहिला सिम्पल एक्सप्रेसन सिम्पल एक्सप्रेसन भन्ने बित्तिकै दिस इज अ लिटरल डाइरेक्ट जुन हामीले कन्स्टेन्टमा लिटरल भन्यो त्यो लिटरल भ्यालु आउन सक्छ त्यसपछि लिटरल सँगसँगै कुनै सिम्बोलिक कन्स्टेन्ट कुनै भेरिएबल सिङ्गल भेरिएबल यी सबै कुराहरूलाई सिम्पल एक्सप्रेसन भनिन्छ किन भनिन्छ भन्दाखेरि यो पनि एउटा त्यस्तो इन्टिटी हो जसले एउटा सिङ्गल भ्यालु दिन्छ सिङ्गल भ्यालु इभ्यालुएट गर्छ भनेपछि त सपोज कुनै एउटा कन्स्टेन्ट पाई भनेर डिफाइन गरेको छ अनि पाईको हामीले कुनै न कुनै भ्यालु त डिफाइन गरेका हुन्छौँ सो दिस पाई गिभ्स अ सिङ्गल भ्यालु एट द इभ्यालुएसन अब 20 भनेर लेख्यो कहीँ लिटरल भ्यालु 20 भनेको आफैमा एउटा भ्यालु हो सो दिस इज द सिम्पल एक्सप्रेसन
रेट भनेर भ्यारिएबल डिफाइन गर्यो, यसमा कुनै भ्यालु एसाइन गरे हुन्छ। हामीले कुनै एक्सप्रेसनमा कहीँ गएर रेट भनेर कल गर्यौँ भने त्यो रेटमा त्यसको भ्यालु आउने भयो, त्यसले पनि भ्यालु दिन्छ। -1.25 यो पनि एउटा नेगेटिभ भ्यालु भयो लिटरल। त्यसैले सिम्पल एक्सप्रेसन भन्ने बित्तिकै this consists of the single item, that means a simple variable, literal constant, symbolic constant, etc. त यिनीहरू सिम्पल एक्सप्रेसनहरू भयो। अब सिम्पल एक्सप्रेसनबाटै हामीले फेरि एक्सप्रेसन कम्बाइन्ड विथ सम अपरेटर बिकम्स एक्सप्रेसन इटसेल्फ। कुनै पनि एक्सप्रेसनलाई हामीले अपरेटरसँग कम्बाइन गर्यौँ लिगल्ली, त्यसलाई चाहिँ कम्प्लेक्स एक्सप्रेसन भनिन्छ। त्यो पनि एक्सप्रेसन नै हो तर कम्प्लेक्स एक्सप्रेसन हो। जस्तै 2 भनेको सिंगल एक्सप्रेसन थियो एउटा लिटरल, त्यो 2 भनेको सिंगल एक्सप्रेसन थियो। 8 भनेको पनि सिंगल एक्सप्रेसन थियो। दुईटा सिंगल एक्सप्रेसनलाई बीचमा प्लस भन्ने अपरेटरले कन्केट गर्यो र यो 2 + 8 बनायो। दिस इज अल्सो एक्सप्रेसन। अब यसले पनि के दिन्छ, फाइनल्ली एउटा भ्यालु इभ्यालुएट गर्छ। 8 र 2 जोड्दाखेरि 10 हुन्छ। 10 इज द सिंगल भ्यालु। सो एक्सप्रेसन इभ्यालुएट्स द सिंगल भ्यालु, जहिले पनि सिंगल लिटरल। त्यस्तै किसिमले हामीले एक्सप्रेसनहरू लेख्दाखेरि यस्तै एक्सप्रेसनहरूलाई कम्बाइन गर्दै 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 मोर कम्प्लेक्स एक्सप्रेसनहरू बनाउन सक्छौँ। अब त्यो अरूको इक्जाम्पल जस्तै 1.25 भनेको एउटा सिंगल एक्सप्रेसन हो, 8 भनेको एउटा एक्सप्रेसन हो, 5 भनेको एउटा एक्सप्रेसन हो, रेट भनेको एउटा एक्सप्रेसन भयो, कस्ट भनेको एउटा एक्सप्रेसन भयो। अब यसमा रेट र कस्ट भनेको भेरिएबल होला, 8, 5 र 125 भनेको यो चाहिँ कन्स्टेन्ट भयो। यी सबैलाई डिफ्रेन्ट अपरेटरहरूले कम्बाइन गरेका छन् है। यहाँ डिभाइड अपरेटर छ, स्ल्यास, अनि प्लस अपरेटर, मल्टिप्लिकेसन अपरेटर, प्लस अपरेटर, फेरि मल्टिप्लिकेसन, फेरि डिभाइड गरेर यो यति लामो एउटा एक्सप्रेसन बन्यो। दिस इज मोर कम्प्लेक्स एक्सप्रेसन। सो दिस इज द कम्प्लेक्स एक्सप्रेसन विच इज obtained by combining 2 or more than 2 sub expressions. Consider the following statement: x is equal to a plus 10 भने यो एउटा x is equal to a plus 10 भन्ने छ। यसमा पनि त्यही a एउटा भेरिएबल हो, 10 एउटा कन्स्टेन्ट हो। दुईटै एक्सप्रेसन हो, त्यसलाई प्लसले एड गर्यो, यो पनि एउटा एक्सप्रेसन भयो। फेरि त्यसलाई चाहिँ यो x भन्ने भेरिएबलसँग फेरि इक्वल यो एसाइनमेन्ट अपरेटरले कम्बाइन गर्यो र यो पनि एक्सप्रेसन भयो। अनि यो एक्सप्रेसन आफैमा फेरि स्टेटमेन्ट हो। किन स्टेटमेन्ट हो भन्दाखेरि हामी सेमिकोलनले इन गरेका छौँ, यहाँ a र 10 लाई एड गरेका छ, एड गरेको भ्यालु x मा लगेर स्टोर गरेका छ भन्ने यसले सर्टेन एउटा टास्क कम्प्लिट गरेका छ। त्यो इन्स्ट्रक्सन कम्प्युटरलाई हामीले दिन्छौँ प्रोग्राम कोडमा। त्यसले गर्दाखेरि यो स्टेटमेन्ट हो र आफैमा यो एक्सप्रेसन पनि भयो। त्यस्तै यहाँ पनि यो पनि एक्सप्रेसन, मोर कम्प्लेक्स एक्सप्रेसन, जसमा a + 10, a र 10 को भ्यालु एड गर्यो, x मा एसाइन गर्यो, फेरि त्यही भ्यालु y मा एसाइन गर्यो भनेको डबल एसाइनमेन्ट छ। यहाँ एउटा पहिला x मा जान्छ, त्यसपछि त्यही भ्यालु फेरि y मा कपी हुन्छ। त्यसले पनि सर्टेन एउटा इन्स्ट्रक्सन फलो गरेको छ। त यो कम्प्लेक्स एक्सप्रेसन। अझै कम्प्लेक्स एक्सप्रेसन हामीले यहाँ चाहिँ ब्र्याकेटमा यसरी राख्यौँ, y इज इक्वल टु 4 + 5 भनेको y मा 9 भ्यालु जाने भयो, अनि त्यो 9 भ्यालु 6 मा एड हुने भयो, 9 र 6 एड गरेर फेरि x मा जाने हो। अनि यसरी एक्सप्रेसनहरूलाई मोर कम्प्लेक्स बनाउँदै जान सकिन्छ। अब कमेन्ट भन्ने अर्को एउटा टर्म। कमेन्टको कुरामा चाहिँ सी ल्याङ्ग्वेजमा कमेन्ट लेख्ने मेथड भनेको थाहा छँदैछ, स्ल्यास एस्टिक र एस्टिक स्ल्यास होइन। यो सिङ्गल लाइनमा लेख्नु पर्यो भने यसरी लेख्ने, मल्टिपल लाइनमा लेख्नु पर्यो भने यसरी लेख्ने। यहाँ तल भन्ने जस्तै यो फर्ममा लेख्ने हो। स्टार्टिङ यहाँबाट गऱ्यो, यसपछि लेख्दै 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 गयो, जे जति यहाँ बिचमा लेख्यो यहाँ आएर क्लोज गर्यो यसले। अनि यो बिचमा लेखेको सबै कुरा कम्पाइलरले इग्नोर गर्छ। दिस इज द कमेन्ट। कमेन्ट इज ओन्ली युजफुल फर द प्रोग्रामर रिफरेन्स, नट फर द कम्पाइलर। कम्पाइलरले यसलाई इग्नोर गर्छ, रिड गरेपछि त्यसलाई इग्नोर गरिदिन्छ, सबै कुरा कम्पाइलेसनमा जाँदैन। त्यसैले यो हाम्रो रिफरेन्सको लागि मात्रै लेख्ने, प्रोग्राम लेख्नेले एउटा लेख्ने कुरा हो। दिस कमेन्ट्स आर द पार्ट अफ द डकुमेन्टेसन। हामीले कुनै प्रोग्राम लेख्यौँ, त्यो प्रोग्राम लेखिसकेपछि त्यसमा बिचबिचमा लेखेका कुराहरूले के गर्छ भन्ने जानकारीको लागि त्यसमा कमेन्टहरू लेख्ने गर्नुपर्छ।
त्यसलाई चाहिँ डकुमेन्टेसनको पार्ट इन्टरनल डकुमेन्टेसन भनिन्छ भोलि त्यो कोडलाई कुनै अर्कोले हेऱ्यो भने पनि यसले के को लागि लेख्यो भन्ने कुरो त्यस हेरेर बुझ्न सक्ने भयो सी प्रोग्राम भन्ने यसमा नजाउँ यो सी प्रोग्राम थाहा छँदैछ होइन stdio.h त्यसपछि इन्क्लुड गर्यो मेन भित्र अब यो फर्स्ट प्रोग्राम यो युनिट 2 मा यो बेसिक्स अफ सी मा यति कुराहरू थियो होइन अब त्यसपछि हाम्रो टाइम पनि गइसकेछ फेरि आज है यो टाइम सकिसक्यो अर्को क्लास पनि होला म यतिमै रोकेँ आज अब बाँकी अर्को पार्ट चाहिँ भोलि कन्टिन्यू गरौँला है त ल वेलकम